आफूले लुट्नी लुट्नी लुट्ने अनि आफै संरक्षक बन्ने अनि त्यसपछि उहाँहरूलाई कसले समाउने? आफूलाई समाउँछन् भनेर रातारात सत्ता ढाल्छन् हाम्रो देशमा, यस्तो व्यक्तिहरूलाई चाहिँ समाएर देखाऊ, त्यसपछि तपाईँहरूलाई हामी जय जय भन्छौँ, तर होइन भने तपाईँहरूलाई मुर्दाबादको संज्ञा लाग्छ। आज दुर्गा प्रसादलाई समाउनु भयो, हिजो बेलुकै रविलाई समाउनु जानुभयो, रवि लामी छानेलाई। तपाईँहरूले यो राम्रो काम गर्नुभएको छैन, यो एकदम गलत हो। समाउन सक्नुहुन्छ भने भ्रष्टाचारीलाई समाएर देख्नुहोस्, बलात्कारीलाई समाउनुहोस्, अनि मात्रै तपाईँहरूलाई आइआई बनिन्छ। तपाईँ देश र जनताको लागि आवाज उठाउनु भएको छ, जनताको लागि उहाँले केही बन्छु र केही गर्छु जनतालाई, दुःख पाएको जनतालाई भनेर अघि बढ्नुभएको मान्छेले अलिकति बोल्दा चाहिँ विचार पुर्याउनु पर्ने हो कि जे मन लाग्यो त्यही चाहिँ अलिकति बोल्नु भएन। पसाएको बोली सुच्चो भयो भन्नु भएन, छुच्चो त छुच्चो बोली नै गर्नुपर्छ। यहाँ त मिठास बोल्यो भने कसैले पनि गर्नेवाला छैन, छुच्चो बोल्ने हो, तर अर्कालाई व्यक्तिगत गएर चाहिँ त्यो मान्छेलाई त्यसरी टचर दिएर चाहिँ बोल्नु भयो। तपाईँ त बोल्नु भएको छ, भुटानी शरणार्थीको छोराछोरी, नेपालीको छोराछोरी भुटानी शरणार्थी भनेर बेच्ने मान्छेले यहाँ संरक्षण दिएर राखेको छ, यस्तोमा चाहिँ उहाँहरू पक्रिन सक्नुहुन्न? उहाँहरू थर काम्नुहुन्छ, एउटा दुर्गा प्रसाईलाई बोलेकै भरमा पक्रिनु भनेपछि यो चाहिँ लाज मर्नु हो र कायरपन हो उहाँहरूको लागि। त्यो आवाज त हामीलाई दबाइएको छ, यो दबाइएको होइन कि हामी दबिएको छैनौँ, हामी उठिरहेछौँ, मौकाको कुरिरहेछौँ, कुन दिन मौका आउँछ र सबै हामीले देखाउँछौँ। अनि के गर्नुहुन्छ भन्नुहोस् त, अब तपाईँहरू भन्नुहोस् ठ्याक्क, अहिले सरकारले राम्रो काम गरिरहेछ? अहिले सरकारले म राम्रो काम गरेको कुनै पनि देखिनँ। अपराधी र भ्रष्टाचारले समाउनु भएको छैन, एउटा बोलेकै भरमा दुर्गाजीले राम्रो काम देश र जनताको लागि गर्नुभयो त्यस्तालाई लडेर समाउनु भएको छ। बालिनले एउटा पार्किङको 20 रुपियाँको छुट गराइदियो भने बालिनसँग जहाँ एउटा मेयर छ त पङ्गा लिने मान्छेको पनि काम गर्ने ऊ हुन्छ, मूल्याङ्कन गर्न सकिन्छ? त्यो त दुर्गालाई पक्राउ गरिसक्नुभयो, अब बालेन, हर्क, रविको पालो त होला नि, तपाईँको पालो पनि त हुन सक्छ। होइन, अब त्यो पालै पालो सम्हाउनु लाग्यो भने उहाँहरूको नि पालो आइहाल्छ नि। कहिले आउँछ भन्नुहोस् त? काला पछि गोरा, गोरा पछि काला भन्ने त ऊ त चक्र हो, चक्र घुमिरहन्छ। आज एउटाले समय भनेर उहाँहरू मक्खौ हुनुभएको छ, भोलि आफ्नो दिन उल्टो दिनगन्ती सुरु भइसकेको छ, उहाँहरू छिट्टै पक्रिनुहुन्छ। स्वागत छ, हस्, धन्यवाद सर। अब म सुरुबाटै चाहिँ यो दुर्गा प्रसाई पक्राउको विषयलाई जोड्न चाहन्छु। यति बेला दुर्गा प्रसाईलाई सरकारले पक्राउ गरेर कानुनी कडकडामा भएको छ, अब पालो कसको? पालो त अब जसले नराम्रो काम गरेको छ त्यसैलाई, यो चाहिँ नेताहरूमा पनि जान सक्छ, आफ्नै सरकारको नेता पनि हुनसक्छ, यसको पालो भनिदिने छैन। समयको चक्र हो, आज एउटालाई टोक्नेले भोलि अर्कोलाई पनि टोक्छ भन्ने कुरा चाहिँ सर्वष्ट देखिन्छ। दुर्गा प्रसाई पक्राउ विषयमा तपाईँको धारणा के छ भन्नुहोस् त? दुर्गाजीले चाहिँ म त अस्ति नै पनि यो कुरामा आवाज उठाइरहेको छु, दुर्गाजीले अलिकति आफूले आफूलाई चाहिँ कन्ट्रोल राख्नुपर्छ, मुखमा जे आयो त्यही बोल्नु भएन। सामाजिक अभियन्ता हुनुहुन्छ, देश र जनताको लागि आवाज उठाउनु भएको छ, जनताको लागि उहाँले केही बन्छु र केही गर्छु जनतालाई, दुःख पाएको जनतालाई भनेर अघि बढ्नुभएको मान्छेले अलिकति बोल्दा चाहिँ विचार पुर्याउनु पर्ने हो कि जे मन लाग्यो त्यही चाहिँ अलिकति बोल्नु भएन। दुर्गा प्रसाईको बोली सुच्चो भयो भन्नु भएन, छुच्चो त छुच्चो बोली नै गर्नुपर्छ। यहाँ त मिठास बोल्यो भने कसैले पनि गर्नेवाला छैन, छुच्चो बोल्ने हो, तर अर्कालाई व्यक्तिगत गएर चाहिँ त्यो मान्छेलाई त्यसरी टचर दिएर चाहिँ बोल्नु भएन। तपाईँ त दुर्गा प्रसाईको समर्थक होइन र भने? समर्थक भए पनि ठिक र बेठिकलाई, राइटलाई राइट भन्छु र रङलाई रङ नै भन्नुपर्छ, किनभने कसैको झोला बोकेको छैन मैले, न मैले दुर्गाजीको बोकेको छु, न केपीजीको बोकेको छु, म कसैको झोले पनि होइन, म राइटले राइट भन्ने र रङलाई रङ नै भन्ने मान्छे हो। होइन, दुर्गा प्रसाईलाई पक्राउ गर्नै पर्थ्यो त, उहाँ त भाग्नुपर्ने, पक्राउ गर्नुपर्ने छैन। बोलेकै आधारमा लोकतन्त्र र गणतन्त्र हामी लिएर आउँछौँ, हामीले बोल्न पाउने अधिकार हो हाम्रो, त्यो बोल्ने ऊ हो, तर व्यक्तिगत रूपमा अर्कालाई छुनु भएन भन्ने मात्रै हो। बोल्दैको आधारमा पक्राउ गर्नुपर्ने चाहिँ यो चाहिँ एकदम के भन्ने लाजो मर्दो कुरा। एउटा दुर्गा प्रसाईलाई उहाँहरूले पक्रेर ठुलो काम गरी भन्ने सोच्नु भएको छ, त्यो गलत हो। सक्नुहुन्छ भने यस्ता यो घुसखोरीहरूलाई समात्नुहोस् न, हाम्रो यहाँ ललिता निवासको जग्गा कपलक्कै खा छन्, त्यस्तालाई छुट छ यहाँ के अरे भुटानी शरणार्थीको छोराछोरी, नेपालीको छोराछोरी भुटानी शरणार्थी भनेर बेच्ने मान्छेले यहाँ संरक्षण दिएर राखेको छ, यस्तोमा चाहिँ उहाँहरू पक्रिन सक्नुहुन्न? उहाँहरू थर काम्नुहुन्छ, एउटा दुर्गा प्रसाईलाई बोलेकै भरमा पक्रिनु भनेपछि यो चाहिँ लाज मर्नु हो र कायरपन हो उहाँहरूको लागि। तपाईँलाई थाहा छ आज गृहबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणमा जोडिएका प्रधानमन्त्री केपी शर्मा हजुर अहिले हुनुहुन्छ, हजुर आरजु राणा हजुर कति केसमा जोडिनु भएको छ थाहा छ नि? थाहा छ हजुर। त्यसै गरी यो हाम्रो दीपक खड्गा हजुर, थुप्रै काण्डै काण्डमा जोडिएका व्यक्तिहरूलाई त आज उपहारस्वरूप मन्त्री पद चाहिँ पुरस्कार दिएको छ नि त। अब यस्तै जो लुट्न सके लुट भनेर त्यसै गीत गीत आएको होइन नि, त्यो
गीत किन बयान गर्यो भने आफूले लुटिसकेका छन्। त्यसपछि यो गीत भयो भने हामीलाई नै भनेको भने कुकुर के अरे उसले बन्चरोले हानेको के बिजुली चम्किँदा अनि तर्सिन्छ भने जस्तो आफू तर्सिनु भएको हो उहाँहरू। आफूले लुट्ने अनि आफै संरक्षक बन्ने अनि त्यसपछि उहाँहरूलाई कसले समाउने? आफूलाई समाउँछन् भनेर रातारात सत्ता ढाल्छन् हाम्रो देशमा। यस्तो व्यक्तिहरूलाई चाहिँ समाएर देखाउँ, त्यसपछि तपाईँहरूलाई हामी जय जय भन्छौँ। तर होइन भने तपाईँहरूलाई मुर्दाबादको संज्ञा लाग्छ। आज दुर्गा प्रसादलाई समाउनु भयो, हिजो बेलुकै रविलाई समाउनु जानुभयो, रवि लामी छानेर। तपाईँहरूले यो राम्रो काम गर्नुभएको छ नि, यो एकदम गलत हो। समाउनु सक्नुहुन्छ भने भ्रष्टाचारीलाई समाएर देख्नुहोस्, बलात्कारीलाई समाउनुहोस्, अनि मात्रै तपाईँहरूलाई आइआई बनिन्छ। अनि तपाईँहरू एउटा अभियान त किन बोल्न सक्नुहुन्न भन्नुहोस् त? हामीले त बारम्बार बोलिरहेछौँ सर। आज पनि त्यहाँ आन्दोलन हुँदैछ, त्यो आन्दोलनमा पनि नेतृत्व गर्न पनि गइरहनु भएको छ। कसैले केही तरिकाबाट आन्दोलन गरिरहनु भएको छ, कसैले अस्ति नै सामाजिक सञ्जालबाट देख्नुभयो भने सर, केपी भर्सेस बालेन भनेर जुन फलोवर्सको कुरामा 75,000 एक दिनमा फलोवर्स घट्यो, उहाँलाई त्यही पनि एउटा सबक हो। नेपाली जनताले 75,000 उहाँलाई अनफलो गर्नु भने नि यो नि एउटा नि आन्दोलन भनेर भौतिक संरचना घट्ट ढाल्दैमा हाम्रै रगत पसिनाले बनाएको संरचनाहरू जलाउँदैमा त्यसमा आन्दोलन, त्यसलाई आन्दोलन मानिँदैन। आन्दोलन भने भित्री रूपबाट पनि आन्दोलन गरिन्छ, कुनै देखौटी रूपमा आन्दोलन हुन्छ, कुनै अनसिन आन्दोलन हुन्छ। हामीले अनसिन आन्दोलन पनि गरिरहेछौँ। भराटरको जग्गा आफ्नो नाममा ल्याउने अर्थमन्त्री हुनुहुन्छ, आज यो सरकार यस नेपालको बागडोर सम्हाल्नु भएको छ, तपाईँ बोल्नुभयो? बोल्न त सर हामी यति आवाज उठाछौँ, यति आवाज उठाछौँ नि। हाम्रो आवाज त हामीलाई दबाइएको छ, यो दबाइएको होइन कि हामी दबिएको छैनौँ। हामी उठिरहेछौँ, मौकाको कुरिरहेछौँ, कुन दिन मौका आउँछ र सबै हामीले देखाउँछौँ। अनि के गर्नुहुन्छ भन्नुहोस् त? अब तपाईँहरू भन्नुहोस् ठ्याक्क, अहिले सरकारले राम्रो काम गरिरहेछ? अहिले सरकारले म राम्रो काम गरेको कुनै पनि देखिनँ। अपराधी र भ्रष्टाचारले समाउनु भएको छैन, एउटा बोलेकै भरमा दुर्गाजीले राम्रो काम देश र जनताको लागि गर्नुभयो, त्यस्तालाई समाउनु भएको छ। बालिनले एउटा पार्किङको 20 रुपियाँको छुट गराइदियो, बालिनसँग जहाँ एउटा मेयर छ त पङ्गा लिने मान्छे कुन काम गर्दैछ, ऊ हुन्छ मूल्याङ्कन गर्न सकिन्छ? त्यो त दुर्गालाई पक्राउ गरिसक्नुभयो, अब बालेन हर्क रविको पालो त होला नि, तपाईँको पालो पनि त हुन सक्छ नि। होइन, अब त्यो पालै पालो समाउनु लायो भने उहाँहरूको नि पालो आइहाल्छ नि। कहिले आउँछ भन्नुहोस् त? कालापछि गोरा, गोरापछि काला भन्ने त ऊ त चक्र हो, चक्र घुमिरहन्छ। आज एउटाले समय भनेर उहाँहरू मख हुनुभएको छ, भोलि आफ्नो दिन उल्टो दिनगन्ती सुरु भइसकेको छ, उहाँहरू छिट्टै पक्रिनुहुन्छ। त्यो त दुर्गालाई पक्राउ परिसकेपछि जुन किसिमको जनताले आन्दोलन गर्नु पर्थ्यो नि, आज देखिएन नि, किन भन्नुहोस् त? सर मैले अघि नै भनिसकेँ, कसैले अनसिनबाट गरिरहेछन्, कसैले सिन भएर गरिरहेछन्। दुई चारजना अहिले यो कस्तो बेला पऱ्यो भने नि सबैको यो खाद्यान्न भित्र्याउने बेला, दसैँको माहौल, आफ्नो छोराछोरी आफ्नो घर परिवार हेर्नलाई सबजना जानुभएको, यस्तो मौका पारेर दुर्गाजीलाई समाइएर नि यहाँ आन्दोलन नहोस् भनेर पनि गरे जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि मौका छोपियो, मौका नै छोपिएको हो। सामान्य नै प्रधानमन्त्री केपी शर्मा ओलीजी अमेरिकामा हुनुहुन्छ, हजुर, उहाँले कार्यक्रममा जाने अवस्था पनि आएन, हजुर, के हुन थाल्यो देशमा? देशमा मात्रै होइन अमेरिकामा, अमेरिका पनि अब यहाँ बस्नेलाई भन्दा नि, नेपालमा बस्ने नेपालीहरूलाई भन्दा नि विदेशमा बस्ने मान्छेहरूलाई नेपालको माया त्यति हुन्छ। उहाँहरूले हामी समाचार हेर्ने, यो समाचार त नि हेरिसके त हो नि भनेर हामी वास्ता गर्छौँ, तर त्यहाँ नेपाली समाचार हेर्ने उहाँहरू त्यसरी टाइम निकाल्नुहुन्छ, त्यति माया हुन्छ, एकदम बाध्यता भएर पो अर्का देशमा जानुभएको छ त। यहाँनिर रोजगारको सुविधा, पढ्ने सुविधा, हरेक सुविधा भइदिए उहाँहरू अर्का देशमा गएर दुःख गरेर ऊ गर्नुहुँदैन थियो। त्यसैले गर्दा नि सर, नेपालमा बस्नेलाई भन्दा विदेशमा बस्नेलाई बढी नेपालको चिन्ता हुन्छ। जब नेपालमा राम्रो काम नगरेपछि यो मान्छे हाम्रो, हामी अमेरिकामा हो किन यसलाई राम्रो गर्ने भनेर उहाँले त्यसको, त्यो चाहिँ गलत हो फेरि, यो चाहिँ गलत गर्नुभयो उहाँहरूले। एउटा जे बेनी देशको नेता जानुभयो, प्रमुख जानुभयो, हाम्रो बाउ सर, नेपालको त बाउ हो नि त प्रधानमन्त्री। गलत भन्दै हुनुहुन्छ, फेरि तपाईँहरू जस्तै अभियन्ताले परिचालित पात्रहरू पनि हुनुहुन्छ भन्नुहुन्छ यहाँको नेताहरूले, केपी शर्मा ओलीजीको नेताहरूले, एमाले पार्टीको नेताहरूले, एकदम नै गलत सर। किनभने अर्का देशमा गएर बेजत गर्नु भने देशको बेजत भएको हो नि त, अन्तर्राष्ट्रिय स्तर संसारतिर नेपालको प्रधानमन्त्री जाँदा नेपालको प्रधानमन्त्रीको सम्बोधन बहिष्कार गरेर भन्दा त बेजत कसको भयो, हाम्रो नेपालीहरूको भयो नि त। इज्जत गर्नलाई के छ र भनिराख्नु भएको छ? नेपालको त इज्जत छ त, नेपालको नेपालीको इज्जत छ नि, नेताहरूको इज्जत छैन होला, तर हाम्रो नेपालको त इज्जत छ नि। नेपाल भनेको यस्तो हो भनेर सबले नेपाललाई हाइहाई गरेको, दुई चारवटा नेताले गर्दा पो बदनाम गरे त, तर नेपाल नेपाली बदनाम छैन नि त। हाम्रो नेपाल त स्वर्ग हो, स्वर्ग, यहाँ त हरेकले आँखा लगाइरहेछन् नेपालमा। त्यसैले गर्दा नि नेपाललाई छुने कोसिस कसैले गर्यो भने आज जसरी प्रधानमन्त्रीको अमेरिकाबाट हेट भयो, त्यसै गरी अरूको पनि हुन बेर लाउँदैन। तपाईँले आज सारा जनताले वाहवाही गरिरहेछन् अमेरिकामा प्रधानमन्त्री बहिष्कार गर्दा, तपाईँले चाहिँ यो गलत हो भन्नुहुन्छ? होइन,
वा वा गर्ने कुरा पनि छ किनभने नराम्रो काम गर्ने मान्छेलाई नै बहिष्कार गरिन्छ तर आफ्नो देशको मान्छे जाँदा अन्तर्राष्ट्रिय स्तरमा गर्नु चाहिँ मलाई चाहिँ ठिक लागेन किनभने म त शक्तिको पक्ष बोल्ने मान्छे हो हाम्रो देशको बेजत भयो भने मात्रै मेरो उहाँको बेजत होस् मलाई मतलब छैन प्रधानमन्त्रीको बेजत भएर मलाई कुनै मतलब छैन देशको बेजत भयो भने मात्रै मेरो आग्रह हिजो मात्रै रवि लामिछानेलाई पक्राउ गर्न प्रहरीले चाहिँ पार्टीकारले नै घेराव हाल्यो हजुर तपाईँलाई थाहा छ नि थाहा छ के हुँदैछ कहिले पक्राउ गर्नुहुन्छ रवि लामिछाने अब यदि रविजीले राम्रो काम गर्नुभएको छ नि उहाँ पक्राउनै पर्नुहुन्न उहाँको प्रमाणित भएकै छैन सहकारी ठग हो नि त रे रवि लामिछाने कसरी ठग भयो सहकारी ठग त अस्ति भर्खर काङ्ग्रेसको कुन चाहिँ हो स्वास्नी संशोध डिभोर्स गर्नेको उप प्रधानमन्त्री कि उप के मन्त्री पनि हुनुहुन्छ त उहाँकोले चाहिँ ठगेको मतलब भएन एउटा रवि मात्रै छ भने सहकारी ठग्ने सहकारी ठग्ने त हजारौँ छ नि तिनीहरूलाई पनि करप झ्याप पारेन एउटा रवि भनेका छन् रवि भनेका छन् रविकै पुच्छर लगाएको छन् किन रविको खेदो खन्छन् यसरी रविले यिनीहरूको पोल सबै खोल्छ र हामी सबै अब बन्धक हुन्छौँ भनेर रविलाई समात्न खोजिएको 65 करोड त उहाँले हिनामिना गर्नुभएको छ भनेर चाहिँ त्यो तथ्याङ्क आइसक्यो भन्छ नि त त्यो हिनामिना गरेको यदि प्रमाणित भयो भने रविले तिर्नै पर्छ नेपाली जनताको पैसा खाने अधिकार कोही छैन रवि होस् केपी होस् जोसुकै होस् हामीलाई मतलब भएन जसले पैसा खाएको छ त्यसले तिर्नै पर्छ यदि होइन भने जसले समाउनु कोसिस गरेको छ त्यो मान्छेलाई लगेर जाक्नुपर्छ रवि सरकार ठग हुन् कि होइन तपाईँले पनि प्रतिवेदन हेरिसक्नु भएको छ रवि लामिछानेले चाहिँ हामीलाई क्लिन चिट दियो भनिराख्नु भएको छ हजुर फेरि अर्को थरले चाहिँ रविको चाहिँ घाँटीमा घन्टी झुन्डाइयो छ भन्नुभएको भनिराख्नु भएको छ होइन रविलाई ठग भनेर कसरी भनिन्छ प्रमाणित हुनु पऱ्यो उसले चेकमा सिग्नेचर गरेको हुनुपर्छ उसले लिएको ऊ भरपाई हुनुपर्छ त्यसै रविलाई ठग भन्न पाइन्छ प्रमाणित त गर्न पऱ्यो नि त पहिला प्रमाणित नगरी ठग हो भनेर खालि रविको मात्र पुच्छर लाग्न पाइयो यो सबै गलत हो रविलाई रविले सबै यिनीहरूको भण्डाफोर गर्छ भनेर रविलाई पक्राउ गर्न खोजेको त्यही त संसदमा गगन थापा लगायतका नेताहरूले हामी देखाउँछौँ भनेर सुनि मैले प्रमाण हामीसँग प्रमाण लिएर आउनुहोस् गगनजी तपाईँ कुन दुलोमा हुनुहुन्छ अहिले किन लुकेर बस्नु भएको छ त आउनुहोस् न त अगाडि र रविलाई दोषी ऊ गर्नुहोस् हामी नै लगेर सबभन्दा पहिला रविलाई लगेर हामी लगेर जाग्छौँ यो हाम्रो अठोट हो यदि पुष्टि भयो भने राजनीति छोडिदिन्छु भन्नुभएको थियो उहाँले त खै त कहाँ जानुभयो त अहिले राजनीति छोड्नुपर्छ भने लुक्नु भयो कुन दुलोमा जानुभयो त धनराज गुरुङले पनि नाराबाजी गर्दै हुनुहुन्थ्यो सहकारी ठगलाई कारवाही गर आफ्नै टाउकोमा आफ्नै स्वास्नीलाई डिभोर्स हाने देखाइदिनु भयो त आफूले ठगेको चाहिँ आफ्नो आङ्को भैँसी नदेख्ने अर्को आङ्को जुम्रा केलाउँदै हिँड्नु मिल्छ यो सबै गलत हो उहाँहरूले चाहिँ आफ्नो भण्डाफोर हुन्छ भनेर बचाउको अभियान गरेर रविलाई पक्रिनु खोज्नु भएको भन्नाले षड्यन्त्रपूर्वक रविलाई पक्राउ गरिँदैछ किनभने रविले हरेक कुरा थाहा पायो गृहमन्त्री हुँदा अब रविले हाम्रो खैर छैन रविले हामीलाई छोड्दैन भन्ने भएपछि डरले कहाँ मेरो रवि समाउनु जानुभयो उहाँहरू साँच्चीकै भन्नुहोस् त रवि प्रचण्डहरूको सरकार आजसम्म भएको भए को जेलमा जान्थ्यो देशमा ए जुन भ्रष्टाचार गरेर नेपालीका छोराछोरी बेच्ने दलालहरू ललिता निवास खाने दलालहरू व्हाइट बडी खाने दलालहरू सब नै जान्थे सर तपाईँलाई विश्वास छ किन विश्वास त 200% विश्वास छ खास जब उहाँहरूको फाइल खोल्छु भन्दा थर कामेर रातारात 12 बजे 1 बजे गएर सरकार परिवर्तन भयो उहाँहरूले त यो देश बनाउनको लागि हामी मिलेको एमाले पार्टी काङ्ग्रेस पार्टी नमिल्दासम्म देश बन्दैन अब हामी मिलेर देश बनाउँछौँ भनेर सरकारमा गएको भन्दै हुनुहुन्छ कहिले पनि दुश्मन पार्टी मिलेका होइन यो सरकार बनाउन मात्रै मिलेर नाटक गरिएको उहाँहरू कहिले मिल्न सक्नु नि हुँदैन मिल्दा नि मिल्नु हुँदैन अहिले पनि मिल्नु भएको छैन मिल्न भएको छैन भित्रभित्र खुट्टा ताना ताना हुनुहुन्छ एउटा प्रधानमन्त्री खानालाई आफ्नो बचाउ गर्नलाई आफ्नो सरकार भयो भने आफू बचिन्छ भनेर मात्रै उहाँहरू मिलेको जस्तो भ्रम छैन भयो नेपाली जनतालाई उहाँहरूको मिलो मात्र नै छैन अब रविपछि बालेन हर्क लगाए सबैलाई पक्राउ गर्दै तपाईँको चाहिँ जो जो अलिकति अभियन्ताहरू हुनुहुन्छ उहाँलाई पनि पक्राउ गर्ने तयारी छ भन्ने कुरा पनि सुनिन्छ अब त्यो कसैले बोलेकै भरमा लगेर पक्रिने कसैले राम्रो काम गरेकै भरमा पक्रिने हो भने भोलि नेपाली जनताले नि उहाँहरूलाई घर घरमा लिएर आएर समातेर पछार्छन् ल अब कसैलाई छोएर मात्रै हेर्नु नि त आज त दुर्गा प्रसादका समर्थकहरूले माइतीघरबाट प्रधानमन्त्री केपी शर्मा ओलीजी एयरपोर्टमा पाइला टेक्न बित्तिकै हामी लखेर्छौँ भनेर घोषणा गरिसक्नु भएको छ ल अब त्यहीबाट देखिन्छ त्यसैले गर्दा बङ्गलादेशको स्थिति श्रीलङ्काको स्थिति नेपालमा नआओस् तपाईँहरू चाँडै सुध्रिनुहोस् तपाईँ अभियन्ता तपाईँलाई यो देश कस्तो लाग्छ भन्नुहोस् त ठ्याक्कै मलाई देश आफूले चाहिँ काम राम्रो गरिराख्नु भएको छ मैले चाहिँ मेरो देशलाई मैले स्वर्ग ठानेको छु म पनि विदेशमा बसेर आएको मान्छे हो मैले विदेशलाई त्यागेर नेपाल र नेपालीको लागि केही गर्नुपर्छ है मेरो देशका दाजुभाइ दिदीबहिनी सधैँ अर्का देशमा बेचिनु भएन सधैँ अर्का देशमा गएर श्रम गर्नु भएन हाम्रै देशमा केही गर्नुपर्छ रोजगारको सिर्जना हाम्रै देशमा गर्नुपर्छ हरेक कुराको हाम्रो देशमा छ जलविद्युत उत्पादन गर्ने हो भने खोलानाला यो बिना छ प्राकृतिक सौन्दर्यको यत्रो खानी छ हरेक कुराको हामीमा योजना बनाएर गर्ने हो भने हरेक कुराको योजना हुन्छ
त्यसैले गर्दा नेपालको माया सबभन्दा बढी नेपाल र नेपालीको माया छ. नेपाल र नेपालीको लागि कसैले केही गर्छ भने हामी आवाज उठाउँछौँ. अभियन्ताहरूलाई एउटा आरोप लाग्छ क्या, भाइरल हुनको लागि जे पनि बोलिदिने सर, विदेशमा बस्ने टन्न कमाउने अनि नेपालमा आएर चाहिँ सजा सारा जनतालाई भड्काउने काम गर्ने आरोप लाग्छ. तपाईँ सुन्नु भएको छैन, एकदमै यो गलत हो. नेपाल कुनै कुनै अभियन्ता चाहिँ यहाँ भाइरल हुनलाई आएका छन्, हजार रुपियाँ दिएका छन्, यसरी फोटो खिचाएको छन्, यसरी भिडियो बनाएको छन्, त्यसपछि दान गरेको छु भनेको छन्. सेवा भने निस्वार्थ भावनाले गर्नुपर्छ. जसरी बालेन गर्नुभएको छ, एक रुपियाँ क्वेसन नखाइकन सेवा भने त्यसरी गर्नुपर्छ, देश विकास भने त्यसरी गर्नुपर्छ. र त्यही देश विकास गर्नेमा म पनि अगाडि लागेको छु. अब हामी छोड्दैनौँ यस्ता भ्रष्टाचारीहरूलाई, हामी समाउँछौँ. र देशको माया नै नहुनेलाई त दुई दिन एउटाको आरोप फुकिदिन्छन्, तिन दिन अर्को लागि आफू भाइरल भयो, त्यसपछि भाइरल भएर के गर्नु. तपाईँलाई हेर्नुहोस् त, ज्ञानेन्द्र साई कति भाइरल हुनुभएको थियो, जनताले यति साथ दिएको थिए, गएर अब चाहिँ राजा ल्याउनुपर्छ भन्ने चाहिँ पार्टीमा प्रवेश गर्नुभयो. त्यसै गरी विभिन्न अभियन्ताहरू के तपाईँहरू पनि त भोलि कुनै न कुनै ठाउँमा गएर सम्झौता गर्नुहुन्छ होला नि त. एकदम नै गलत सर. आजसम्म मैले कुनै पार्टीको झन्डा बोकेको छैन, मैले आजसम्म कुनै पनि सदस्यता लिएको छैन. म कोइरालामा बिलिभ गर्ने मान्छे, म कोइरालाको फ्यामिलीको मान्छे हो. कोइराला फ्यामिली भइकन पनि मैले आजसम्म कुनै पार्टीको झोला बोकेको छैन र लाइफमा बोक्ने छैन. पछि फेरि यो चाहिँ यो त रेकर्ड हुन्छ सर, देखाउन सक्नुहुन्छ. म कुनै पनि पार्टीमा आबद्ध भएर म कुनै पनि पार्टीसँग लड्ने छैन. सत्य तथ्य चाहे जुन जुसकै हो, म चाहिँ एकदम सर्कस्त बनाइदिन्छु. तपाईँले एउटा क्लिप सुन्नु भएको छ, ज्ञानेन्द्र साई अभियन्ता हुँदाखेरि यो देश राजा महाराजाले बेचेका हुन्, राजा महाराजाले देश बनाउँछन् भन्नु यो सपना नदेखे हुन्छ, महाकाली सन्धि उहाँकै पालामा भएको भनेर बोल्नु भएको छ. तर अहिले ठ्याक्कै घुमेर अब राजा ल्याउनु पर्छ भनेर तपाईँले सबै सत्ताको लोभ हो, सबैलाई कुर्सी चाहिएको हो. कुर्सीभन्दा ठुलो केही पनि रहेछ, सबै थोक कुर्सी होइन, सबभन्दा ऊ चाहिँ नेपाली जनता र नेपाल बचाउनु पर्छ भन्ने हाम्रो एकदम माग छ. हामी त्यसमा लाग्छौँ. हामीलाई कुर्सी पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, सम्पत्ति पनि चाहिँदैन. भगवान्को कृपाले भगवान्ले बनाइदिएको हात छ, दुःख गरेर खाने क्षमता छ. हामी दिमाग चलाएर खान सक्छौँ, कसैको दुई रुपियाँ होटेला गरेर खानु पर्दैन. त्यो अब हामी अन्तमा छौँ होइन, जसरी अहिले अहिलेको सिनारियो देखिरहेछ नि, एक एक गरी अभियन्ताहरूलाई पक्राउ गर्ने, कारवाही गर्ने, धम्क्याउने, थर्काउने अथवा विभिन्न बहाना भइराखेको छ, यो रोकिएन भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? होइन, यो त अब अराजक शैलीमा जो पनि आउँछ भने त्यसलाई त समाउनै पर्छ, किनभने उसको त झन् प्रोत्साहन हुन्छ, ऊ बढ्दै बढ्दै जान्छ, त्यस्तोलाई नियन्त्रण त गर्नै पर्छ. तर चाहिने कुरामा आवाज बढाउँदा सत्यले सत्य भनेर आवाज बोल्ने मान्छेलाई कसैले नराम्रो गर्छ भने त्यस्ता व्यक्तिलाई हामी छोड्दैनौँ. कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? मिल्नुहुन्छ कि आफू लड्नुहुन्छ कि? मिल्न त अवश्य मिल्नु पर्यो नि, नमिलेको त कुनै मिलेर थोपा थोपा गरेर समुद्र बन्छ. हामी समुद्र बनाउनु खोज्छौँ, त्यसैले गर्दा बेलैमा होसियार हुनुहोस्. अभियन्ताको नाउँमा ठग्ने, लुट्ने, खानेहरूलाई र अराजक बोल्नेहरूलाई समाउन सक्नुहुन्छ, तर हामीले सत्यलाई सत्य भन्दा तपाईँहरू समाउने, धम्की दिने त्यस्तो गर्नुहुन्छ भने तपाईँहरूलाई नि हामी छोड्दैनौँ. त्यही त, रवि बालेन हर्क साम्पाङ पछिल्लो पटक प्रचण्डले पनि केही चाहिँ गर्न खोजेका हुन्, अब सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने एक किसिमको जनताको माग छ क्या, हजुर, सम्भव देख्नुहुन्छ तपाईँले? एकदम नै छ. त्यो अब युवा पुस्ताले नै सुम्पिनुपर्छ. उहाँहरूले 33 वर्ष शासन गर्नुभयो, गर्नुसम्म गर्नुभयो. हजुरबाउको पाला पनि उहाँहरूलाई नै भोट हालेको, बाउको पाला नि उहाँहरूलाई, र हाम्रो अहिलेसम्म पनि हामीले उहाँहरूलाई हालेर यहाँसम्म पुऱ्यायौँ. उहाँहरूबाट अब केही हुने, किनभने बुढो भयो नि त, 58 वर्षमा जागिर चाहिँ जानिरहे, उहाँहरूको चाहिँ जागिर नजाने. त्यसैले गर्दा अब यसलाई संशोधन गरेर 60 वर्ष राख्नु पऱ्यो. 60 वर्षभन्दा माथि भएपछि उहाँहरूलाई पेन्सनको व्यवस्था गरिदिने हो. हरिराम हरिकृष्ण भन्नुहुन्छ, बस्नुहुन्छ अब उहाँहरू. अब देश चलाउने युवाले हो. 84 बालेनजी आउनुहुन्छ राजनीतिमा? आउनै पर्यो नि, किनभने देशको माया छ भने बालेनजीले पार्टी खोलेर आउनै पर्छ र 84 बहुमत लिएर आएर सरकार चलाउनुपर्छ. यहाँ काठमाडौँ महानगरपालिकामा मात्र होइन, देशभरि बालेन छाउनुपर्छ. हर्कजीहरू सँगसँगै मिल्नुहुन्छ, सम्भावना देख्नुहुन्छ? मिलाउनुपर्छ, हामीहरू त्यसमा प्रयत्न गर्छौँ, किनभने राम्रो काम गर्ने मान्छेलाई मिलाएकै राम्रो हुन्छ. तोडिनुभन्दा अहन्ता कसैले पनि नदेखाउनुहोस्, तैँले गर्न सकेका छैनस्, मैले गरेका छु, मैले फलान ठाउँमा गरेका छु, यो तपाईँहरूको अहन्ता नगर्नुहोस्. युवा मिलेर देश बनाउनुपर्छ. अब पालो युवाहरूको जनतामा सचेतना कहिले आउँछ भन्नुहोस् त? जनतालाई कुनै बेला राजनीति दलको विरोध गर्ने, काङ्ग्रेसको विरोध गर्ने, एमालेको विरोध गर्ने, अर्को विरोध गर्ने, पछि आएर भोट चाहिँ सूर्यमा रुखमा हाल्न नछोड्ने, जनताको यो पुरानो बानी होइन? अब सुध्रिन्छन् जनता? अब त अति भइसक्यो, अति भएपछि खति हुन्छ भने अब जनताहरू जब विकल्पै नभएर उहाँहरूले हाल्नु भयो नि त, त्यो पनि बुझ्नु पऱ्यो हामीले.
कसले हाल्ने त एउटा नि एउटालाई त भोट हाल्नु पर्ने आफ्नो अधिकारको कुरा त्यही भएर उहाँहरूलाई ड्याङ ड्याङ पार्नु भएको थियो. अब विकल्प आइसकेको छ, अब चाहिँ युवा पुस्ताले चलाउँछ त्यस. अब केही हुन्छ अन्तिम है हजुर, तपाईँको नजरमा रवि लामिछाने सहकारी ठग हो कि होइन? मेरो नजरमा होइन किनभने प्रमाण नभइकन ठग भन्न मिल्दैन, त्यसैले म चाहिँ उहाँलाई ठग मान्दिनँ. जहिले प्रमाणित हुन्छ सबभन्दा पहिला हामी गएर उहाँलाई लगेर थुन्छौँ. यदि रवि लामिछानेलाई पक्राउ गरियो भने तपाईँ के गर्नुहुन्छ? पक्राउ गरियो भने यदि उहाँलाई पुष्टि नभइकन पक्राउ गऱ्यो भने हामी चुप लगाएर बस्दैनौँ. सडकमा निस्किनुहुन्छ? अवश्य. आन्दोलन गर्नुहुन्छ? गर्नै पर्यो नि, किनभने एउटा निर्दोष व्यक्तिलाई लगेर थुनिन्छ भने त्यसको लागि आन्दोलन त लाग्नै पर्यो. भनेपछि तपाईँ रविको लागि ज्यान दिन तयार? ज्यान लिनेर दिने भने त आफ्नो ठाउँमा छ, त्यो कसको ज्यान लिन्छ र कसलाई दिइन्छ भन्ने कुरा त समयले बताउँछ सर. केही छ अन्तमा भन्नुपर्ने? हामी नेपाली जनता सोझो हो, कमजोर होइन, यो कुरा चाहिँ सबै तपाईँहरूले बुझ्दा जरुरी छ. थ्याङ्क यू सो मच.